पहिलो कुरा बजेटरी पोलिसी चालू वर्षको बजेट अस्वाभाविक अवास्तविक र चाहिँ सबै हिसाबले भन्ने हो भने त्यो बजेट भन्न लायकको बजेट थिएन भनेर त तपाईहरु हामी सबैले भनेकै हो त्यसको आधारबाट अनि उहाँले अर्को वर्षको बजेट प्रेजेन्ट गर्दाखेरि फाउन्डेसनै गलत भएपछि उहाँले जति कोशिश गर्दाखेरि पनि त्यो हुँदैन मानिलियौ अब बजेटले राजस्व सम्बन्धी नीतिहरु लियो त्यो नीतिहरुलाई उहाँले जति करेक्सन गर्न खोज्दा पनि फैलासित बाँकी नै रहेका छन् राजस्व उठ्ने वाला छैन अहिले संशोधित अनुमान जति भनिएको छ त्यति उठ्दैन त्यो मन्त्रीज्यूलाई भित्र पनि थाहा छ मलाई पनि थाहा छ त्यो उठ्दैन त्यो नउठेपछि अर्को वर्षको राजस्वको बेसै कमजोर हुन्छ अर्को वर्षको राजस्व उठ्दैन त्यसकारणले समस्या हुन्छ यसरी हामीले कहिलेकाहीँ फिस्कल पोलिसीमा नचाहिने किसिमले एक्सपान्सनरी फिस्कल पोलिसीमा जान खोज्दाखेरि आएको एउटा पोलिसी ट्र्यापमा परेको कुरा हो यस्ता केही कुराहरू हुन्छन् संसदीय प्रणालीमा कि जो ट्र्यापमा चाहिँ अर्थमन्त्री सधैँ पर्ने गर्छ त्यो उहाँको समस्या मैले बुझ्न सक्छु ट्र्यापमा बजेट कसरी पर्यो त भन्दाखेरि राजस्व अघिल्लो वर्षको जति पनि अनुमान नगरौँ त्यो पनि गाह्रो भयो अनुमान टु अनुमानमा जाँदाखेरि अनुमान गरौँ बेस पनि छैन अनि त्यसमाथि अब करका दरहरू कति डिस्टोर्टेसन मिलाउनु पर्यो त्यो आर्थिक मन्दीलाई उकास्नलाई 6% आर्थिक वृद्धिमा जानको लागि केही कुराहरू छन् अब 6% पनि नराख्नु भएन हामीले नि 15 योजना ल्याउँदाखेरि अन्तिम वर्षमा त दोहोरो अङ्कको आर्थिक वृद्धिसम्म पुग्छौँ भनेर हामीले भने हो त्यसको ओनरसिप त हामी पनि लिन्छौँ त्यो भन्दाखेरि अब उहाँलाई 6% पनि नराख्दाखेरि त के भयो 15 योजनाको अन्तिम वर्ष हो तर परिस्थितिले के हो भने त्यो अङ्क हासिल गर्ने स्रोत हामीलाई जुटाइदिइरहेको छैन अब एफडिआईमा अलि लामै बोल्नुभएको छ उहाँले त्यो एफडिआईमा बोलेको कुरा अनुसार एफडिआई आउने भयो र हाम्रो ब्युरोक्रेसीले काम गर्यो भने चाहिँ अलिकति क्यापिटल इन्जेक्ट हुन्छ र त्यसको आधारबाट अलिकति 6% आर्थिक वृद्धिलाई स्रोत पुग्ला होइन भने डोमेस्टिक रिसोर्सले पुग्दैन ब्याङ्किङ क्षेत्रको क्रेडिटले पनि पुग्दैन र गभर्मेन्टको सेभिङले पनि पुग्दैन किनभने यसै पनि हाम्रो सेभिङ जम्मा 6% छ जिडिपीको लोएस्ट 2-3 वर्ष यता लोएस्ट छ हाम्रो सेभिङ त्यो लोएस्ट सेभिङ भनेको ओभर कन्ज्युम्सन हो केही कुराहरू नगर्नु भएको भए राम्रो हुन्थ्यो होइन सक्नु भएन त्यो उहाँलाई नि थाहा छ मलाई पनि थाहा छ केही कुराहरू अझ अलि अझ बढी कठोर हुनुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो अघि कहाँ बजेट घट्यो कहाँ घटेन भन्दाखेरि प्रशासनिक खर्चहरूमा हेर्ने हो भने मितव्ययिताले 8-10 अर्बको तलमाथि होला तर के हो भने एउटै मन्त्रालयमा 10-8 अर्बको बजेट बढाइदिएपछि त त्यो पनि सुरक्षा रक्षासँग सम्बन्धित प्रशासनसँग सम्बन्धित मन्त्रालयहरूमा बढाइदिएपछि त त्यो त त्यसको असर त हामीले विकासमा या पुँजीगत खर्चमा त भेट्नै सक्दैनौँ अनि यदि साँच्चै नै हामीले अस्टेरिटी मेजर ल्याउने हो भने त टाउकोबाट सुरु गर्नुपर्छ क्या कुनै बेला प्रजा पञ्चायत कालमा के हुन्थ्यो भने बजेट काट्दा राजदरबारको बजेट पहिले काटेर सुरु गरिन्थ्यो पञ्चायत कालमा त्यसो हुँदा अहिले चाहिँ राष्ट्रपतिको कार्यालयबाट सुरु गर्नुपर्छ क्या अर्थमन्त्रीज्यू अब तल तल काटेर केही अर्थ हुँदैन यो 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 प्रोत्साहन भत्ता ओभरटाइम या अब नदिने भने पनि त्यो पारा लाग्दैन अब केही दिन पछाडि यो खोलिदिनु पर्यो भनेर साउन 15 उहाँले सही गर्ने फाइलै त्यही हुन्छन् म अहिले भनिदिन्छु त्यस्तो कुराहरूमा प्रधानमन्त्रीले कति उहाँलाई सहयोग गर्नुहुन्छ यो कुरो महत्त्वपूर्ण हुन्छ संयुक्त सरकारको कुरा के हो भने प्रधानमन्त्रीले लिडरसिपले त्यो कुरा स्वीकारेर अघि नबढ्दिउन्जेलसम्म उहाँको के लाग्दैन यो प्रणाली नै यस्तै हो पदको चाहिँ त्यसरी बाजी नहालिहाल्नुपर्छ क्या अर्थमन्त्रीज्यू तपाईँ जस्तो मान्छे अलिक समय चाहिन्छ क्या हामीलाई त्यो बाजी चाहिँ राखी नहाल्नुहोस् तर के हो भने मैले पनि संसदमा के भनेको थिएँ भने त्यो विद्युतीय सवारी साधनको प्रसङ्गमा कुरा उठाएको थियो म संसद समितिले छानबिन गरोस् भनेर भनेको थिएँ भोलि उहाँलाई पनि यही प्रश्न संसदमा उठ्छ त्यसो उठ्दाखेरि उहाँले त्यो छानबिनको लागि तयार हुनुपर्छ र टेस्टेड हुनुपर्छ एउटा कुरो दोस्रो कुरो के हो भने अर्थमन्त्रीले मैले संसदमा बोलेको छु रेकर्डमा होला कि आफूले गरेको निर्णयमा जीवन पर्यन्त ऊ जिम्मेवार हुनुपर्छ मेरो पद गयो अब मैले जे गरेँ गरेँ थाहा पाए पाएँ थाहा पाएनन् पाएनन् भनेर उम्कन पाइँदैन त्यो जीवन पर्यन्त हुनुपर्छ त्यो जिम्मेवारी लिन तयार हुने अर्थमन्त्रीलाई क्वेसन गर्दाखेरि त्यही व्यावसायिक ढङ्गले मात्रै गर्नुपर्छ होइन कहीँ हरियो चौर छ त्यहाँ अलिकति चरिहालौँ भनेर आउने जानेहरूको लागि त मैले यहाँ कमेन्ट गर्न चाहिनँ त्यस्तो पनि भएको छ त्यसको आफ्नै इतिहास छ त्यसको मूल्याङ्कन इतिहासले गर्छ तपाईँहरूले पनि गर्नुभएको छ त्यसैले कुरा के हो भने मात्रै एउटा कुरो के हो भने कर्मचारी तन्त्रलाई तपाईँले कति कमान्डमा राख्न सक्नुहुन्छ जस्तो करको विषयमा छलफल त के हुन्छ सैद्धान्तिक छलफल केही समय अगाडिबाट सुरु हुन्छ राष्ट्र परामर्श समितिमा छलफल भएको हुन्छ यसमा बढाऊ यसमा घटाऊ भन्छ अनि एउटा कर्मचारीले माथिल्लो कर्मचारीलाई भन्छ यो नबढाइ त हाम्रो करको आधारै खुस गर्ने भयो बिग्रने भयो
अर्को गाडी आउँछ 300% कर तिर्छ बिजुलीको गाडीले 10% मिल्यो हाम्रो त यति रेभेन्यू लस भयो भनेपछि एक कुरा त ठिकै रहेछ अर्थमन्त्रीले त्यति मात्रै के भन्नुपर्छ बजारमा बाहिर मेसेज पुग्छ कि अब है खतरा छ है भन्ने यो चुहिने कुरा रोक्न सक्नुपर्छ अर्थमन्त्रालयले अर्थमन्त्री मात्र इमानदार भएर पुग्दैन अर्थमन्त्रालयको सम्पूर्ण संयन्त्र इमानदार हुनुपर्छ मैले देखेको एउटा कुरो चाहिँ त्यो हो अब विगतमा अलिकति कस्तो भयो भने राजस्वका क्याडरहरू दायाँ बायाँ भए बाहिरका क्याडरहरू भित्र आएर ती प्रायोजित थिए भन्ने मलाई अहिले पनि लाग्छ त्यो चाहिँ अर्थमन्त्रीजीले गर्नुहुन्न मलाई विश्वास छ प्रोफेसनलहरू नै लिएर हिँड्नु होला किनभने उहाँ पनि प्रोफेसनल ब्याकग्राउन्डको मान्छे हो पोलिटिसियन भए पनि त्यसो भयो भने यी विवादहरू धेरै आउँदैनन् दोस्रो कुरो के हो भने एउटा सिद्धान्तमा अडेर करका दरहरू तलमाथि गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा सिद्धान्त त टेक्न पाइयो नि तर मुख्य कुरो के हो भने करका दर तलमाथि गर्नै पाइँदैन र गर्ने बित्तिकै त्यहाँ बदनियतपूर्ण छ भन्यो भने त आर्थिक ऐन त ल्याउनै परेन नि साल बसाली अनि हाम्रो आयकर ऐन छ अन्तशुल्क ऐन छ मूल्यवृद्धि ऐन छ त्यो गर्नुपर्छ चोरी निकासी चोरी पैठारी भारत र नेपालका बिचका भन्सारका दरहरूको फरक अन्तर्राष्ट्रिय बजारको स्थिति हाम्रो आन्तरिक रूपमा उत्पादनको स्थिति यो सबै हेरेर राजस्वको कुरा निर्णय गर्ने हो त्यो गर्दा कसैले प्रभाव पार्न खोज्छन् त्यो प्रभावमा पर्नुभएको छैन अर्थमन्त्रीज्यू भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ अहिलेको मितिमा त्यो उहाँले प्रश्न गर्नुहोला